ल सबैलाई स्वागत छ आजको भिडियोमा चाहिँ। आज चाहिँ हामीले के पढ्न गइरहेछौँ भन्दाखेरि चाहिँ यो इन्भर्टिब्रेट्सको हैन, इन्भर्टिब्रेट्सको चाहिँ सेकेन्ड लार्जेस्ट फाइलम पढ्न गइरहेछौँ कि सेकेन्ड लार्जेस्ट फाइलम है, सेकेन्ड लार्जेस्ट फाइलम पढ्न गइरहेको छौँ। अब सेकेन्ड लार्जेस्ट फाइलम कुन चाहिँ हो त? सेकेन्ड लार्जेस्ट फाइलम भनेको चाहिँ हाम्रो इकाइनोडर्माटा हो। इकाइनोडर्माटा हैन, मोलुस्का हो है, मोलुस्का। मोलुस्काको बारेमा पढ्न गइरहेको छौँ हैन। फर्स्ट लार्जेस्ट फाइलम भनेको कुन होला भन्नु त? फर्स्ट लार्जेस्ट फाइलम भनेको चाहिँ कुन भन्दाखेरि चाहिँ यसमा आर्थ्रोपोडा है त, आर्थ्रोपोडा हो। अब आर्थ्रोपोडाको नि लार्जेस्ट क्लास भनेको कुन हो? लार्जेस्ट क्लास भनेको चाहिँ कुन भन्दाखेरि चाहिँ यसमा पनि इन्सेक्टा हो है। लार्जेस्ट क्लास भनेको इन्सेक्टा। यो आर्थ्रोपोडाको मात्रै नभएर कि सबै फाइलमहरूको चाहिँ के भन्दाखेरि चाहिँ लार्जेस्ट क्लास हो क्या। अनि यो पनि मोलुस्का भनेको सबै फाइलमहरू मध्येको सेकेन्ड लार्जेस्ट। अनि यो चाहिँ सबै फाइलमहरू मध्येको चाहिँ फर्स्ट लार्जेस्ट फाइलम भनेको चाहिँ कुन भन्दाखेरि मोलुस्का हो। यो फर्स्ट लार्जेस्ट फाइलम भनेको चाहिँ आर्थ्रोपोडा हो। अनि यसमा चाहिँ हामीले सबभन्दा पहिला चाहिँ के जान्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एकदमै सोधिरहने क्वेसन के, जस्तो हजुरहरूको मक टेस्टमा नि आइरहन्छ नि हैन। अनि स्टडी अफ के भन्दाखेरि चाहिँ स्टडी अफ मोलुस्क भनेको के हो? स्टडी अफ मोलुस्क भनेको चाहिँ यसलाई के भनिन्छ हामीले भन्दा मेलाकोलोजी भनिन्छ कि मेलाकोलोजी भनिन्छ। अनि यस्तै अर्को टर्म पनि के हुन्छ भन्दाखेरि चाहिँ कङ्कोलोजी भन्ने हुन्छ कि है। कङ्कोलोजी भन्दा बित्तिकै हामीले के बुझ्नु, कङ्क भनेपछि सेल बुझ्नु पर्यो भनेपछि यो के हो भन्दाखेरि चाहिँ स्टडी अफ सेल्स अफ मोलुस्का है त। स्टडी अफ सेल्स अफ मोलुस्का हो। अब यो सेल्स भन्ने हुन्छ नि हैन, यो मोलुस्का भन्दा बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ सेल्स हुँदो रहेछ कि। अब सेल भनेको कस्तो हो भन्दाखेरि चाहिँ हैन, अब यो चाहिँ ठ्याक्कै एउटा मैले यहाँ फोटो राख्छु है त, एउटा फोटो राख्छु हजुरहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ कि। अब यहाँ के गर्नु पर्यो, ल अनि यो फोटोबाट हामीले बुझौँ है त। ल अब यो फोटोमा चाहिँ यहाँ हेर्नु त, अब यो जुन यो छ नि हैन, यो के यो ठ्याक्कै यहाँनिर यो छ नि हैन, यो चाहिँ भनेको हाम्रो के भन्दाखेरि सेल हो कि है। अनि यो सेल हो। अनि सेल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि चाहिँ यो सेललाई क्याल्केरियस सेल भन्न मिल्छ कि। हामीले बुझ्नुभयो नि, क्याल्केरियस सेल्स भनिन्छ कि। क्याल्केरियस किन भनेको भन्दाखेरि चाहिँ यसमा यो केबाट बनेको हुन्छ, COCO3बाट बनेको हुन्छ कि, COCO3बाट बनेको हुन्छ। त्यही भएर चाहिँ यसलाई के पनि भनिन्छ भन्दाखेरि क्याल्केरियस सेल पनि भनिन्छ है। अनि त्यसपछि अर्को भनेको हामीले के बुझ्नुपर्ने हुन्छ, यति बुझिसकेपछि चाहिँ अब हो कङ्कोलोजी, यो सेल्सको स्टडीलाई चाहिँ के भनिरहेको रहेछ, कङ्कोलोजी भनिरहेको रहेछ। अब एकदमै सिम्पल कुरा जस्तो यो त मैले भनिरहनु पर्दैन। अब यो भनेको के हो, ट्रिप्लोब्लास्टिक हो हैन, ट्रिप्लोब्लास्टिक हो। यो त सबैलाई थाहा छ। अनि अर्को के भनेको के भन्दाखेरि यसमा अर्ग्यान ग्रेड अफ अर्गनाइजेसन हुन्छ। अर्ग्यान ग्रेड अफ अर्गनाइजेसन भन्नुको मतलब चाहिँ के भन्दाखेरि चाहिँ यसमा अर्ग्यान मिलेर बनेको हुन्छ कि। काम चाहिँ अर्ग्यान बिचमा बाँडेको हुन्छ। अर्गनाइजेसन अर्ग्यान ग्रेड अफ अर्गनाइजेसन हुन्छ। जस्तो अरू फाइलमा के हुन्छ, अब जस्तो पोरिफेरामा हामीले हेऱ्यौँ भने चाहिँ यसमा सेलुलर ग्रेड अफ अर्गनाइजेसन हुन्छ कि। सेलुलर ग्रेड अफ अर्गनाइजेसनको हरेक सेलमा काम बाँडेको हुन्छ। त्यस्तै प्रोटोजोआ भयो, प्रोटोजोआमा के हुन्छ भन्दा असिलुलर भन्नुको मतलब चाहिँ सेलभित्रको पनि प्रोटोप्लाजममा छुट्टैमा काम बाँडेको हुन्छ कि। त्यस्तै अब आउँछ हाम्रो हिरो सिलोन्ट्रेटा हैन। सिलोन्ट्रेटामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सबभन्दा पहिलोचोटि टिस्यु ग्रेड अफ अर्गनाइजेसन देखिन्छ कि। त्यसपछिको बाँकी सबैमा के हुन्छ भन्दाखेरि चाहिँ टिस्यु अर्ग्यान, त्यसपछि टिस्यु गर्दै चाहिँ अर्ग्यान भनेको चाहिँ मस्ट राम्रो है। अब हाम्रोमा के हुन्छ भन्दाखेरि सिस्टमिक हुन्छ नि त, अर्ग्यान सिस्टमै हुन्छ। हाम्रो पनि अर्ग्यान सिस्टम हुन्छ हैन, अर्ग्यान मिलेर सिस्टम बनेको हुन्छ। यस्तै यो पनि अर्ग्यान सिस्टम ग्रेड अफ अर्गनाइजेसन भनेको के भन्दाखेरि चाहिँ यसमा पनि अर्ग्यान मिलेर सिस्टम बनेको हुन्छ र त्यो सिस्टममा काम बाँडेको हुन्छ हैन। अब चाहिँ अर्को भनेको के हुन्छ भन्दाखेरि अब यो भइहाल्यो। अनि यिनीहरूको सिमेट्री चाहिँ एकदम अलिकति एउटा चाहिँ यसमा एक्सेप्सन छ कि। सिमेट्री भनेको जेनरली चाहिँ के हुन्छ, बाइल्याटरल हुन्छ हैन, बाइल्याटरल सिमेट्री हुन्छ। तर एउटा चाहिँ के एक्सेप्सन छ भन्दाखेरि चाहिँ यो हाम्रो जुन ग्यास्ट्रोपोड्स छ नि हैन, ग्यास्ट्रोपोड्स भनेको कुन भन्दाखेरि यो के ग्यास्ट्रोपोड्स भनेको चाहिँ यिनीहरू यो पाइला भनेको खासमा यसको कमन नाम के हो, एप्पल स्नेल हो हैन। एप्पल स्नेल हो, पाइलाको कमन नाम भनेको एप्पल स्नेल हो। अनि त्यसपछि अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ एप्पल स्नेल हो। अर्को भनेको चाहिँ हाम्रो हेलिक्स भन्ने हुन्छ नि हैन। हेलिक्स भनेको के हो, गार्डेन स्नेल हो नि हैन। यो गार्डेन स्नेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गार्डेन स्नेलहरूमा चाहिँ के हुन्छ भन्दा टोर्सन प्रेजेन्ट हुन्छ कि। यो टोर्सन प्रेजेन्ट हुन्छ। टोर्सनको कारणले गर्दाखेरि के हुन्छ भन्दा यसरी बटारिन्छ कि यहाँभित्र बटारिन्छ। अनि यो बटारिसकेपछि के हुन्छ, अब यसमा सिमेट्री हुन सक्छ त, सक्दैन नि त। अनि त्यही भएर चाहिँ यिनीहरू के हुन्छ भन्दाखेरि चाहिँ असिमेट्रिकल हुन्छ कि। बुझ्नुभयो नि, असिमेट्रिकल हुन्छ। असिमेट्रिकल किन, असिमेट्रिकल ड्यू टु टोर्सन है त। ल ड्यू टु टोर्सन, असिमेट्रिकल ड्यू टु टोर्सन हैन। ल हामीले यति चाहिँ बुझ्नु पर्यो। अब एकदमै मेन यो चाहिँ एकदमै सोधिरहन्छ, जस्तो यो सोधिरहन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ सोध्छ, यो चाहिँ सोध्छ। अनि त्यसपछि अरू त त्यस्तै हो।
अरू त्यति सोध्दैन। अनि यो चाहिँ सोध्छ, यो नै सोध्छ ठ्याक्क, यो चाहिँ सोध्छ होइन यो पेजबाट। अब अर्को चाहिँ के चाहिँ थाहा पाउनु पऱ्यो भन्दाखेरि अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि एउटा एकदमै कहिलेकाहीँ सोधिरहने क्वेसन नै हामीले प्र्याक्टिस गरौँ। विच इज द कनेक्टिङ लिङ्क बिट्विन मोलुस्का एन्ड होइन बिट्विन मोलुस्का एन्ड के त मोलुस्का एन्ड एनेलिडा है। एनेलिडा भनेको के हो भन्दाखेरि चाहिँ नियोप्लिना हो कि यो चाहिँ नियोप्लिना हो ठ्याक्क नियोप्लिना। नियोप्लिना किन के अरे कनेक्टिङ लिङ्क भयो भन्दाखेरि चाहिँ यसमा के हुन्छ थाहा छ, सेगमेन्टेसन प्रेजेन्ट हुन्छ कि। नत्र जेनरली चाहिँ अरू मोलुस्कमा चाहिँ के हुन्छ, अरू मोलुस्कमा चाहिँ सेगमेन्टेसन हुँदैन कि, अरू मोलुस्कमा चाहिँ सेगमेन्टेसन हुँदैन, सेगमेन्टेसन नट प्रेजेन्ट है। तर चाहिँ यो नियोप्लिना जुन छ नि होइन, नियोप्लिनामा चाहिँ सेगमेन्टेसन हुन्छ। त्यही भएर यसलाई के पनि भन्न सकिन्छ भन्दाखेरि चाहिँ मोस्ट प्रिमिटिभ मोलुस्कन्स पनि भन्न सकिन्छ कि, बुझ्नुभयो नि। मोस्ट प्रिमिटिभ मोलुस्कन्स पनि भन्न सकिन्छ। अथवा मोस्ट प्रिमिटिभ भन्दै गर्दा हामीले यसलाई के पनि भन्न मिल्छ भन्दाखेरि चाहिँ लिभिङ फोसिल पनि भन्न मिल्छ कि। हेर्नु त यति प्रिमिटिभ छ, यो त पहिले भएपछि त फोसिल जस्तो भयो नि होइन त। फोसिल भनेको चाहिँ के भन्दाखेरि हामीले पुरानो कुराहरू स्टडी गर्नलाई कुनै कुरा रिफरेन्स लिन्छ भने त्यसलाई फोसिल्स भनिन्छ कि है। अब यति कुरा बुझिसकेपछि हामीले एउटा फेरि यसको जस्तो यो सिलोमेट हुन्छ होला कि असिलोमेट हुन्छ होला, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सिलोमेट हुन्छ कि है, सिलोमेट हुन्छ। अनि सिलोमेट पनि कस्तो भन्दाखेरि यो चाहिँ खासमा साइजो सिलोमेट नै भन्नुपर्छ होइन, साइजो सिलोमेट हो। अब साइजो सिलोमेट पनि एउटा प्रकार हुन्छ कि, साइजो सिलोमेट पनि के हुन्छ भन्दा रिड्युस्ड हुन्छ है। रिड्युस्ड भएर के हुन्छ भन्दाखेरि चाहिँ अनि यसमा यो चाहिँ के हुन्छ, ब्लडले क्याभिटी बनाएको हुन्छ कि। अनि यसलाई ब्लड भन्दा नि ब्लडले क्याभिटी बनाएको हुन्छ, जसलाई के भनिन्छ भन्दाखेरि चाहिँ हेमोसिल भनिन्छ। अब यो हेमोसिलमा के हुन्छ भन्दाखेरि चाहिँ हेमोसाइनिनले भरेको हुन्छ कि, बुझ्नुभयो नि, हेमोसाइनिनले भरेको हुन्छ। हेमोसाइनिन भनेको कस्तो कलरको हुन्छ भन्दाखेरि चाहिँ ब्लू अथवा ग्रिन कलरको हुन्छ है, ब्लू अर ग्रिन कलरको हुन्छ। किन ब्लू अर ग्रिन कलरको हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ कपर प्रेजेन्ट हुन्छ कि, कपर प्रेजेन्ट हुन्छ है, कपर प्रेजेन्ट हुन्छ। अनि हेमोसाइनिन भनेको खासमा के भन्दाखेरि चाहिँ रेस्पिरेटरी पिगमेन्ट हो कि। अब रेस्पिरेटरी पिगमेन्ट जस्तो हामीमा के हुन्छ, रेस्पिरेटरी पिगमेन्ट भनेको चाहिँ हामीमा के हुन्छ भन्दाखेरि चाहिँ उयो हुन्छ नि त होइन, इन मेन्स के हुन्छ, मेन्स भनेको ह्युमन्समा के हुन्छ भन्दाखेरि चाहिँ हेमोग्लोबिन हुन्छ है त, हेमोग्लोबिन हुन्छ। त्यस्तै अब यो जुन यो मोलुस्का छ नि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेमोसाइनिन हुन्छ कि। अब अर्को जुन एकदमै थाहा पाउनु पर्ने हामीले एकदमै इम्पोर्टेन्ट भनेको अर्थमा के हुन्छ त भन्दाखेरि चाहिँ अर्थमा है, अर्थमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेमोग्लोबिन हुन्छ। अर्थमा नि हेमोग्लोबिन नै हुन्छ कि होइन। तर हेमोग्लोबिन हुँदाहुँदै चाहिँ यसको ब्लड हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिन कहाँ हुन्छ भन्दाखेरि चाहिँ हेमोग्लोबिन चाहिँ फेरि हाम्रो ह्युमन जस्तो आरबिसीमा हुँदैन है, आरबिसीमा हुँदैन। कहाँ चाहिँ हुन्छ भन्दाखेरि डिजल्भ इन प्लाज्मा है, डिजल्भ इन प्लाज्मा। कता कता सिलोमिक फ्लुइडमा डिजल्भ भएको हुन्छ र लेखेको हुन्छ, त्यो चाहिँ एकदमै गलत हो। कि कसरी गलत हो भन्दाखेरि चाहिँ प्लाज्मा चाहिँ खासमा सिलोमिक फ्लुइडमा हुन्छ है, प्लाज्मा चाहिँ खासमा सिलोमिक फ्लुइडमा हुन्छ। तर यो जुन हेमोग्लोबिन छ नि होइन, हेमोग्लोबिन चाहिँ तपाईँको प्लाज्मामै हुन्छ कि है, प्लाज्मा चाहिँ सिलोमिक फ्लुइडमा हुन्छ। अनि यो हेमोग्लोबिन चाहिँ प्लाज्मामा हुन्छ भने चाहिँ हामीले के टिक्लाउनु पऱ्यो भन्दाखेरि प्लाज्मा नै टिक्लाउनु पऱ्यो कि, झुक्किनु भएन है। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ अब यो मैले भने नि होइन, अब यसमा सेल्स प्रेजेन्ट हुन्छ भने, तर यसको एक्सेप्सन छ के एक्सेप्सन छ भन्दाखेरि चाहिँ हो यो अक्टोपस भन्ने अर्गानिजम हुन्छ कि। अक्टोपस भन्ने चाहिँ तपाईँलाई थाहा छ कि नै हो कुनै कहाँनिर हो, यो जहाँनिर लेखेको थिएँ नि मैले, यो सेल्स प्रेजेन्ट भनेर लेखेको थिएँ नि, हो यो सेल्स चाहिँ के हुन्छ भन्दाखेरि यसको एक्सेप्सन छ कि। हेर्नु त एक्सेप्सन भनेको के भन्दाखेरि यहीँ चित्र नै यसमै छ कि। एक्सेप्सन भनेको हेर्नु त यो अक्टोपसलाई के भनिन्छ भन्दाखेरि चाहिँ कमनली डेभिल फिस भनिन्छ कि, डेभिल फिस भनिन्छ है, डेभिल फिस भनिन्छ। अनि यो के भन्दाखेरि फल्स फिस हो है। यो चाहिँ तपाईँले एकदमै पढ्नुपर्ने हुन्छ, यो धेरै जस्तो सोधिरहन्छ, लगभग हरेक वर्ष नै सोधिरहेको फल्स फिस भनेको कुन भनेर। अक्टोपस भनेको नि एउटा फल्स फिस हो कि। अनि यसमा हेर्नु त सेल छ त छैन नि होइन, यसमा सेल छ, यसमा सेल क्यालकेरियर सेल प्लेट भनेको छ, यसमा नि सेल छ, यो त पुरै सेलै हो, यसमा नि सेल छ। तर हेर्नु त यसमा सेल छैन भने चाहिँ यसमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ सेल्स हुँदो रहेछ कि। अब यो एकदमै रमाइलो जस्तो यो चाहिँ यो कुन क्लासमा पर्छ भन्दाखेरि सेफालोपोडा भन्ने क्लासमा पर्छ कि। अनि सेफालोपोडा भनेको चाहिँ हाम्रो कमल सरले पढाउनु भएको कोही नभएको झात्रा हाँडी गाउँमा भने चाहिँ यसमा चाहिँ सबै उल्टा हुन्छ कि। अब मैले के उल्टा हुन्छ भन्छु है। अब जस्तो यो जुन यो हेमोसिल छ नि होइन, अनि यो चाहिँ ब्लड हेमोसिलको कारणले गर्दा चाहिँ ब्लड सर्कुलेटरी सिस्टम कस्तो हुन्छ, ब्लड सर्कुलेटरी सिस्टम भनेको चाहिँ हाम्रो ओपन टाइपको हुन्छ कि है, ओपन टाइपको हुन्छ। ओपन टाइपको मतलब कस्तो भन्दाखेरि चाहिँ ब्लड भेसल्स प्रेजेन्ट नभएको के। कस्तो भन्दाखेरि ब्लड भेसल्स चाहिँ के हुन्छ, एब्सेन्ट हुन्छ होइन, ब्लड भेसल्स चाहिँ एब्सेन्ट हुन्छ। तर यो जुन सेफालोपोड्समा छ नि होइन, अनि सेफालोपोड्समा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्लड भेसल्स चाहिँ प्रेजेन्ट हुन्छ कि, ब्लड भेसल्स चाहिँ प्रेजेन्ट हुन्छ। भन्नुको मतलब के भन्दाखेरि चाहिँ यसमा चाहिँ के हुन्छ, क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम हुन्छ कि, क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम हुन्छ। यो पनि एकदमै याद गर्नुपर्ने एक्सेप्सन, यो चाहिँ सोधिरहन्छ, क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम हुन्छ होइन, क्लोज टाइप अफ सर्कुलेटरी सिस्टम हुन्छ। अनि अर्को भनेको चाहिँ यसमै के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो यसमै चाहिँ के हुन्छ भन्दाखेरि स्क्विड भन्ने पर्छ के, स्क्विड भन्ने अर्गानिजम पर्छ होइन। स्क्विड भन्ने अर्गानिजम हजुरले सुन्नुभएको कतै
हो स्क्विड भन्ने अर्गानिजम पनि यही सेफालोपोडामा पर्छ कि। अनि यो स्क्विडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्क्विडमा पनि पर्छ। स्क्विडमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इङ्क ग्ल्यान्ड हुन्छ कि, बुझ्नुभयो नि, इङ्क ग्ल्यान्ड हुन्छ। इङ्क ग्ल्यान्ड भनेको लगभग सबै मोलस्कामा पनि हुन्छ, तर यसमा चाहिँ अलिकति बढी देखिन्छ कि। इङ्क ग्ल्यान्ड भनेको कस्तो भन्दाखेरि चाहिँ ठ्याक्कै यहाँनिर जुन यो जस्तो मोलस्का आयो होइन, यो मोलस्का भयो नि होइन, यसले चाहिँ के गर्छ भन्दाखेरि भाग्नको लागि यसरी इङ्क छोड्छ कि, यसले कालो कालो इङ्क छोड्छ होइन। यसले गर्दा के हुन्छ भन्दाखेरि उयो झुक्किन्छ कि, जुन यो दुश्मन छ नि होइन, यो झुक्किन्छ। अनि यसरी झुक्काउनलाई चाहिँ भनेको इङ्क ग्ल्यान्ड्स भनेको के भन्दा डिफेन्सिभ ग्ल्यान्ड्स हो। यो डिफेन्सिभ ग्ल्यान्ड्स, अफेन्सिभ होइन कि डिफेन्सिभ ग्ल्यान्ड्स हो, डिफेन्सिभ ग्ल्यान्ड्स हो होइन, डिफेन्सिभ ग्ल्यान्ड्स हो ल। अनि यति बुझेपछि चाहिँ अर्को भनेको के हुन्छ यसमा चाहिँ, अब यो भइहाल्यो। अनि सेफालोपोडामा फेरि के हुन्छ भन्दाखेरि यो जुन सेल्सहरू पनि छ नि होइन, सेल्स चाहिँ कुनैमा एब्सेन्ट हुन्छ र कुनैमा फेरि इन्टरनल पनि हुन्छ कि। अब यो पनि एकदम अचम्मको कुरा है, इन्टरनल सेल्स पनि हुन्छ। अनि इन्टरनल सेल्स केमा हुन्छ भन्दाखेरि इन्टरनल सेल्स चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सेपियामा चाहिँ के हुन्छ, सेपिया भनेको के हो, कटल फिस है, कटल फिस। यो पनि के हो, फल्स फिस हो। फल्स फिसमा पनि के हुन्छ, यसमा चाहिँ के हुन्छ भन्दा इन्टरनली चाहिँ सेल्स प्रेजेन्ट हुन्छ है। त्यही भएर यत्तिकै भनेको होइन कि यो कोइनाको जात्रा हाँडी गाउँमा भनेको त्यत्तिकै चाहिँ भनेको होइन। यो सेफालोपोडामा चाहिँ के हुन्छ भन्दा हेर त सबै उल्टा भइरह। अब यो सेफालोपोडा फेरि के हो, यो कहाँदेखि ल्यायो सेफालोपोडा भनेर झुकिनु पर्दैन है। सेफालोपोडा भनेको चाहिँ मोलस्काको क्लासिस हो क्या है, मोलस्काको क्लासेस हो। मोलस्काको कतिवटा क्लासेस हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जेनरली 7वटा क्लासेस हुन्छ भन्छौँ कि, 7वटा क्लासेस हुन्छ भन्छौँ। सबैको बारेमा डिटेली पढ्नु पर्दैन, तर नाम चाहिँ जानिराखेको राम्रो है। सबभन्दा पहिला चाहिँ हामीले के पढ्नुपर्छ भन्दाखेरि अप्लाकोफोरा है। अप्लाकोफोरा भनेको चाहिँ के भन्दाखेरि यो प्लाको भन्दाखेरि त्यहाँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि सेल बुझ्नु पऱ्यो कि। अनि यो हेर्नु त अब अप्लाकोफोरा भनेको चाहिँ के भन्दाखेरि सेल छैन अरे यसमा है, सेल छैन अरे। अब यो चाहिँ एकदमै त्यत्रो चाहिँदैन यो। अब त्यही भएर अहिले पनि भनेर मैले एक्सेप्सन भन्दै गर्दाखेरि मैले अप्लाकोफोरामा त पहिले भन्नुपर्ने, तर मैले भनेन होइन, किन भन्दाखेरि यो त्यति चाहिँदैन कि। अब यसको हामीले एउटा मात्रै इक्जाम्पल जाने हुन्छ, त्यति सोधेकै छैन। अब चाहिँ लेपिडोमेनिया है, लेपिडोमेनिया भनेको चाहिँ यसको इक्जाम्पल यति जानै पुग्छ जहाँसम्म। अब क्वेसनै सोधेको छैन, तपाईँले जानेर के गर्नुहुन्छ। अर्को भनेको मोनोप्लाकोफोरा हुन्छ। मोनोप्लाकोफोरा भनेको मतलब चाहिँ के भन्दाखेरि एउटा मात्रै सेल प्रेजेन्ट हुन्छ कि होइन, मोनोप्लाकोफोरा भनेको एउटा मात्रै सेल प्रेजेन्ट हुन्छ। अनि यसको भनेको एउटै इक्जाम्पल जानुपर्छ, एकदम फेमस इक्जाम्पल के भन्दाखेरि नियोप्लिना हो क्या है, नियोप्लिना हो। नियोप्लिना चाहिँ के भन्दाखेरि चाहिँ यो मोनोप्लाकोफोरामा पर्छ। नियोप्लिना भन्ने बारेमा त मैले भनिराख्नु परेन। नियोप्लिना भनेको त एकदमै यहाँ ठ्याक्क मैले सबै कुरा भनिदिएको छु। नियोप्लिना भनेको यो कनेक्टिङ रिङको ट्याक्क यसमा सेगमेन्टेसन हुन्छ, मोस्ट प्रोमोटिभ मोलस्कको लिभिङ फोसिलो, अनि अरू मोलस्कमा सेगमेन्टेसन एब्सेन्ट हुन्छ। योभन्दा धेरै केही जान्नु पर्दैन। अनि अर्को भनेको चाहिँ, अनि अर्को क्लास भनेको चाहिँ कुन हुन्छ भन्दाखेरि चाहिँ ओ मोनोप्लाकोफोरा। त्यसपछि अर्को भनेको हाम्रो पोलिप्लाकोफोरा हुन्छ कि। अब पोलिप्लाकोफोरा भन्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि यसमा के हुन्छ, धेरै उयो हुन्छ कि, धेरै सेल्सहरू हुन्छ। यसको एकदमै इक्जाम्पल भनेको एउटै जाने हुन्छ, यो चाहिँ काइटन हो है, काइटन इक्जाम्पल हो, काइटन इक्जाम्पल हो। अनि यसमा चाहिँ के हुन्छ, धेरै सेल्सहरू हुन्छ, ल यति जाने भयो। अर्को भनेको हाम्रो फेरि एकदमै यो चाहिँ इम्पोर्टेन्ट हो है, ग्यास्ट्रोपोडा चाहिँ जान्नुपर्छ। ग्यास्ट्रोपोडाको सबभन्दा पहिला इक्जाम्पल लेखिहालौँ। इक्जाम्पल भनेको अहिले पनि भनिसकेको मैले, के भन्दाखेरि चाहिँ पिला हो, पाइला हो। अनि अर्को भनेको चाहिँ पाइला हो, अर्को भनेको चाहिँ हेलिक्स हो होइन। अनि पाइला भनेको चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो पाइला भनेको एप्पल स्नेल है, पाइला भनेको चाहिँ एप्पल स्नेल। अनि हेलिक्स भनेको चाहिँ गार्डन स्नेल हो, हेलिक्स भनेको चाहिँ गार्डन स्नेल हो होइन। अनि गार्डन स्नेल हो, हेलिक्स भनेको चाहिँ गार्डन स्नेल हो। अनि त्यसपछि अनि हेलिक्स भनेको गार्डन स्नेल। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हो यो असिमेट्रिकल हुन्छ होइन, असिमेट्रिकल हुन्छ। किन भन्दाखेरि चाहिँ टोर्सनले गर्दा, टोर्सनले गर्दा अनि टोर्सनले गर्दा। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि एकदमै सिङ्गल फुट हुन्छ है, सिङ्गल फुट हुन्छ। फुट भनेको कस्तो हुन्छ भन्दा फ्ल्याट लार्ज हुन्छ, फुट भनेको कस्तो हुन्छ, फ्ल्याट हुन्छ है। स्नेल त तपाईँहरूले सम्झिराख्नुहुन्छ। अब जहाँ कति देखिन्छ नि त हाम्रो झाँते किरा भन्छन्, कतै अब के भन्छन् होइन। अब चाहिँ स्नेल यो फुट चाहिँ के हुन्छ, कस्तो हुन्छ, फ्ल्याट हुन्छ कि, मस्कुलर हुन्छ है, मस्कुलर हुन्छ। अब अनि अर्को भनेको चाहिँ अर्को क्लास भनेको के भन्दाखेरि चाहिँ सबैभन्दा पहिले मैले तपाईँहरूलाई किन क्लास पढाइराखेँ भन्दाखेरि चाहिँ होइन, अब क्लास जानेपछि बल्ल फाइलम बुझ्नलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ यसमा भएको इक्जाम्पल्सहरू चाहिँ सबभन्दा पहिला जान्नुपर्ने हुन्छ कि। मैले सबभन्दा पहिला एकदमै मेन क्यारेक्टर हो भने एकदमै सिम्पल क्यारेक्टर हो। त्यसपछि तपाईँहरूलाई सबभन्दा पहिले फोटो र यो यहाँ लानुको कारण भनेको के हो भन्दाखेरि चाहिँ ठ्याक्क हजुरहरूले भिजुअलाइज गर्न सक्नुहुन्छ कि ठ्याक्क यो भइसकेपछि अनि यो त हो नि, यो त हो नि भनेर। अब अर्को भनेको के हुन्छ भन्दाखेरि स्क्याफोपोडा भन्छ कि है, स्क्याफोपोडा भनेको के भन्दाखेरि चाहिँ स्क्याफोपोडा भनेको इक्जाम्पल भनेको डेन्टालियम हो कि। इक्जाम्पल के भन्दाखेरि डेन्टालियम हो। डेन्टालियमलाई के पनि भन्छ भन्दाखेरि चाहिँ इलिफेन्ट टस्क भन्छ, इलिफेन्ट टस्क भनेको के हो, इलिफेन्टको टस्क भनेको के हो थाहा, इलिफेन्ट टस्क भन्छ अथवा इलिफेन्ट टुथ भन्छ। इलिफेन्ट टस्क भनेको कस्तो हुन्छ भने के हेर्नु त, यो सुँडको हुन्छ नि यसरी दाँत के दुईवटा दाँत जुन हुन्छ नि। इलिफेन्टको टस्क भनेको खासमा मोडिफिकेसन अफ के हो थाहा हो, इलिफेन्ट टस्क भनेको, इलिफेन्टको टस्क भनेको चाहिँ मोडिफिकेसन अफ
के हो मोडिफिकेसन अफ चाहिँ के भन्दाखेरि चाहिँ इन्सिजर छ हाम्रो इन्सिजर तिथको चाहिँ मोडिफिकेसन छ है इन्सिजर तिथको चाहिँ मोडिफिकेसन हो त्यस्तै यो पनि यो जस्तै हुन्छ कि डेन्टालियम जुन छ नि यो चाहिँ एलिफेन्टको टस्क जस्तै हुन्छ यो चाहिँ सिङ्गल सेल हुन्छ यसरी मुनि बसेको हुन्छ यति जाने जति पनि पुग्छ अनि अर्को भनेको चाहिँ बाइबल्भिया भन्ने हुन्छ फेरि बाइबल्भिया है अनि बाइबल्भिया भन्ने हुन्छ ठ्याक्क यहाँनिर यसरी गरौँ अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि बाइबल्भिया भन्ने हुन्छ क्लास बाइबल्भियाको चाहिँ के हुन्छ भन्दाखेरि यसरी बसेको हुन्छ कि यसरी बसेको हुन्छ यस्तो अर्गानिजम कति देख्नुभएको थियो जस्तो कस्तो भन्दाखेरि यस्तो छ होइन अनि त्यसपछि यस्तो छ अनि त्यसपछि यहाँ यस्तो छ कि है यस्तो कतै यस्तो त देख्नु भएको थियो होला नि यो भनेको के हो थाहा छ भन्दाखेरि पलोस्टर हो कि होइन पलोस्टर भन्ने त थाहा होला नि सबैलाई पलोस्टर भनेको के भन्दाखेरि मोती दिने कि पल भनेको चाहिँ मोती दिने होइन पलोस्टर हो यसको चाहिँ साइन्टिफिक नेम भनेको के भन्दाखेरि चाहिँ पिङ्क टाडा भल्ग्यारिस हो होइन पिङ्क टाडा वल्ग्यारिस हो पिङ्क टाडा वल्ग्यारिस होइन बाइबल्भियाको पिङ्क टाडा वल्ग्यारिस यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्लासमा पर्छ अर्को भनेको चाहिँ यसमा के जानु पऱ्यो भन्दा टेरेडो भनेर जानु पऱ्यो यो चाहिँ त्यति सोध्दैन तर यो चाहिँ एकदमै सोध्छ कि टेरेडो भनेर जानु पऱ्यो अर्को भनेको चाहिँ माइटिलियस भनेर जान्नु पऱ्यो अर्को भनेको चाहिँ युनियो भनेर जानु पऱ्यो हो यो युनियो चाहिँ एकदमै जान्नु पऱ्यो त्यो चाहिँ के थाहा जान्नु पऱ्यो भन्दाखेरि युनियो किन जानु पऱ्यो भन्दाखेरि यसमा एक्सेप्सन छ कि अहिले मैले पढाउँदै गर्दाखेरि एक्सेप्सन भन्छु है त अर्को भनेको कुन क्लास हुन्छ भन्दाखेरि चाहिँ फेरि अब लास्ट एन्ड बट नट द लिस्ट कुन भन्दाखेरि चाहिँ सेफालोपोडा भन्ने हुन्छ कि है सेफालोपोडा भन्ने हुन्छ सेफालोपोडा भनेको के भन्दाखेरि चाहिँ यो अहिले भने न कोही नभएको जात्रा हाँडी गाउँमा मैले अहिले सबै हजुरलाई भनिदिइसकेँ यो क्लासको बारेमा त्यति मैले एक्सप्लेन गर्नु परेन होइन त अनि एक्सप्लेन गर्नु परेन अर्को के हुन्छ भन्दाखेरि सेफालोपोडा किन भनेको भन्दाखेरि चाहिँ यो चाहिँ जान्नुपर्छ सेफालोपोडा किन भनेको भन्दाखेरि चाहिँ यसमा के हुन्छ भन्दाखेरि फुट चाहिँ कहाँ हुन्छ हेडमा अट्याच भएको हुन्छ कि फुट चाहिँ कहाँ हुन्छ हेडमा अट्याच हुन्छ जस्तै त यहाँनिर यो फिगर हेरेर यो हेड हो नि होइन हेडको चाहिँ यसरी फुट अट्याच फुटहरू यसरी आएको हुन्छ कि यसरी आएको हुन्छ अब यसरी आएको हुन्छ अब तपाईँहरूलाई मैले एउटा कुरा चाहिँ पढाएँ त अक्टोपसमा कतिवटा हट हुन्छ होइन कतिवटा हट हुन्छ त्यो चाहिँ पढेर आउनु ल कतिवटा हट भनेको पढेर आउनु कतिवटा हट भनेको पढेर आउनु अर्को भनेको चाहिँ अब युग्ल्यान्ड चाहिँ कहाँ हुन्छ भन्दाखेरि सेफालोपोड्समा भइहाल्यो अनि अर्को भनेको ल यो चाहिँ सेफालोपोड्सलाई के पनि भनिन्छ भन्दाखेरि मोस्ट स्पेसलाइज्ड मोलुस्का भनिन्छ कि है यो चाहिँ के भनिन्छ भन्दाखेरि मोस्ट स्पेसियलाइज्ड मोलुस्का भनिन्छ है मोस्ट स्पेसियलाइज्ड मोलुस्का भनिन्छ मोलुस्का भनिन्छ है मोस्ट स्पेसलाइज्ड मोलुस्का भनिन्छ यति भएपछि चाहिँ तपाईँहरूलाई एकदमै इक्जाम्पल मजाले बुझ्नु होइन यहाँ चित्र नै राखिदिएको छु होइन उनियो भयो अर्को भनेको नियोप्लिना भयो नियोप्लिनामा चाहिँ के हुन्छ सेगमेन्टेसन प्रेजेन्ट हुन्छ अब हामीले के जानौँ भन्दाखेरि यो मेन्टलको बारेमा जानौँ है मेन्टलको बारेमा चाहिँ एकदमै धेरै सोधिरहन्छ मेन्टल भनेको कस्तो भन्दाखेरि चाहिँ एउटा ट्याकलर यो त ठुलोमै लेख्नुपर्छ होइन अब मेन्टल भनेको चाहिँ खासमा कस्तो भन्दाखेरि चाहिँ होइन मेन्टल भनेको चाहिँ अब तपाईँहरूलाई अलिअलि त पढिराख्नु भएको होला मेन्टल भनेको के भन्दाखेरि फोल्ड हो कि स्किनको चाहिँ के हुन्छ स्किन अथवा ग्ल्यान्डुलर फोल्ड भन्छ यसलाई के भन्छ भन्दाखेरि ग्ल्यान्डुलर फोल्ड अफ बडी भन्छ ग्ल्यान्डुलर फ्लोड अफ बडी भन्छ अनि ग्ल्यान्डुलर भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि ग्ल्यान्डुलर फङ्सन गर्छ कि यो कहाँ हुन्छ भन्दाखेरि भिसेरल हम्प माथि हुन्छ भिसेरल हम्प माथि हुन्छ कि भिसेरल हम्प चाहिँ कहाँ भिसेरल हम्पको माथि हुन्छ है त भिसेरल हम्पको चाहिँ माथि हुन्छ अनि भिसेरल हम्पको माथि हुन्छ अब अर्को के जानु पऱ्यो भन्दाखेरि मेन्टललाई के पनि भनिन्छ भन्दाखेरि प्यालियल क्याभिटी जहाँ भनिन्छ भनेर जानु पऱ्यो प्यालियल क्याभिटी भनिन्छ भनेर जानु पऱ्यो है त प्यालियल क्याभिटी पनि भनिन्छ अथवा प्यालियम पनि भनिन्छ प्यालियल क्याभिटी भन्दै गर्दा प्यालियम पनि भनिन्छ अनि प्यालियम पनि भनिन्छ सट्टारो कुरो नै प्यालियम पनि भनिन्छ होइन अनि हेमोसिल हुन्छ प्यालियम भनिन्छ त्यसपछि अब यो चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सेल सिक्रेट गर्छ सेललाई जस्तो यो सेल छ नि होइन त्यो चाहिँ के कसले सिक्रेट गर्ने भन्दाखेरि चाहिँ प्यालियमले सिक्रेट गर्ने कि सेल सिक्रेटेड बाई चाहिँ कुन भन्दाखेरि चाहिँ हो यो मेन्टल अथवा प्यालियमले है सेल सिक्रेटेड मेन्टल अथवा प्यालियम अनि यसमा चाहिँ के हुन्छ डाइजेस्टिभ अब चाहिँ हामीले खानेकुराको कुरा गरौँ है मेन्टलमा यति बुझे अलिअलि पुग्छ अहिले मैले फेरि आउँछु अलि फेरि भन्छु है त नभए चाहिँ अहिले चाहिँ यति बुझ्नु अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खानाको बारेमा बुझौँ है त ल यसको खाना के हुन्छ भनेर बुझौँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि डाइजेस्टिभ सिस्टम चाहिँ कम्प्लिट हुन्छ के कम्प्लिट हुन्छ अझ के हुन्छ भन्दाखेरि यसमा लिभर र प्यानक्रियाज पनि प्रेजेन्ट हुन्छ कि लिभर र प्यानक्रियाज पनि प्रेजेन्ट हुन्छ अनि एउटा उनियो भन्ने अर्ग्यानिजम छ कि यही उनियो भन्ने अर्ग्यानिजम छ होइन हो यो उनियो भन्ने अर्ग्यानिजममा के हुन्छ भन्दा अझ ग्रिन ग्ल्यान्ड्स भन्ने प्रेजेन्ट हुन्छ कि अब ग्रिन ग्ल्यान्ड्स प्रेजेन्ट इन भनेर नजुकिनु होला ग्रिन ग्ल्यान्ड्स चाहिँ के हुन्छ उनियोमा ग्रिन ग्ल्यान्ड्स हुन्छ एनालोगस टु के भन्दाखेरि चाहिँ एनालोगस टु ठ्याक्क हाम्रो ह्युमन लिभरसँग हो कि एनालोगस टु ह्युमन लिभरसँग यसले चाहिँ ठ्याक्कै ह्युमनको लिभर जसरी काम गर्छ कि है अनि ग्रिन ग्ल्यान्ड्स अफ उनियो भनेको एनालोगस टु लिभर बुझ्नु पऱ्यो अनि ग्रिन ग्ल्यान्ड्स कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि उनियोमा प्रेजेन्ट हुन्छ है अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यसको खाना भनेको खासमा यिनीहरू के हुन्छ थाहा छ यिनीहरू भनेको चाहिँ हर्बिभोर्स हुन्छन् कि हर्बिभोर्स हुन्छन् इक्जाममा कहिले काहीँ सोधिरहन्छ यस्तो जस्तो जेनरल कुरा पनि सोध्छ कि अब मोलस्का भनेको कस्तो हुन्छ हर्बिभोर्स हुन्छ मोलस्का भनेर सोध्दैन कि मोलस्काको इक्जाम्पल दिएर जस्तो तर पाइला भनेको नियोप्लिना भनेको डेन्टालियम भनेको के भनेर सोधिन सक्छ अब जेनरली हामीले यतिकै थाहा पाउन सकिन्छ
हुन्छ नि त होइन। अब झाँती किरोले के खान्छ, झाँती किरोले प्लान्ट त हान्यो भने चाहिँ हर्बिभोरस हुनुभयो। तर यसमा पनि यो क्लासमा पनि के छ भन्दा एउटा एक्सेप्सन छ कि एक्सेप्सन भनेको के भन्दाखेरि चाहिँ एउटा स्क्विड भन्ने अर्गानिजम छ। मैले भने अघि नै हजुरलाई स्क्विड अथवा चाहिँ कमन के अरे उयो साइन्टिफिक नेम पनि के भन्छ भन्दाखेरि लोलिगो भन्छ। लोलिगोले चाहिँ के गर्छ भन्दाखेरि यो प्रेडेटरी हुन्छ कि कस्तो हुन्छ प्रेडेटरी हुन्छ है, प्रेडेटरी हुन्छ। अनि यसले चाहिँ प्रेडेटरी हुन्छ, यसले चाहिँ के गर्छ भन्दाखेरि यो कार्निभोरस भयो, प्रेडेटरी भयो नि त होइन। कार्निभोरस भयो, यसले चाहिँ के गर्छ हन्ट गर्छ र खान्छ, अरूलाई मासु खान्छ। अनि मान्छे मासु खान्छ। अब हामीले खाना खाइसकेपछि यसले पचायो। अब पचाएपछि के हुन्छ भन्दाखेरि अब यसको एक्सक्रिसनको बारेमा जान्नुपर्छ कि यसको एक्सक्रिसनको बारेमा जानौँ है त। एक्सक्रिसन भनेर ठ्याक्क लेखेँ, एक्सक्रिसन भनेर लेखेँ। एक्सक्रिसन बारेमा हामीले के जान्नुपर्छ भन्दाखेरि यसमा एक्सक्रिटर अर्गानहरू प्रेजेन्ट हुन्छ कि एक्सक्रिटर अर्गानहरू सबै एउटा यस्तो उयो प्रेजेन्ट हुन्छ। सबभन्दा पहिला चाहिँ होइन एउटा यो चाहिँ यस्तो इन्भर्टिब्रेट हो कि जुनमा चाहिँ किडनी प्रेजेन्ट हुन्छ कि किडनी चाहिँ हामीले जेनरली कर्डिसमा प्रेजेन्ट हुन्छ भन्छौँ होइन। अब किडनी चाहिँ थुप्रै टाइपको हुन्छ, जस्तो मेजोनेफ्रस टाइप, मेटानेफ्रस टाइप, प्रोनेफ्रस टाइप। तर यसमा चाहिँ के हुन्छ प्रपर किडनी हुन्छ कि है, प्रपर किडनी हुन्छ। अनि यसमा चाहिँ यही किडनीलाई के पनि भन्न मिल्छ भन्दा अर्गाना बोजानस पनि भन्न मिल्छ कि है, अर्गाना बोजानस भन्न मिल्छ। अथवा चाहिँ यसैलाई किवर्स ग्ल्यान्ड भन्न मिल्छ है, किवर्स ग्ल्यान्ड भन्न मिल्छ। अथवा यसैलाई चाहिँ के भन्न मिल्छ भन्दाखेरि चाहिँ किवर्स ग्ल्यान्ड भन्छ, यसलाई चाहिँ पेरिकार्डियल ग्ल्यान्ड भन्न मिल्छ, पेरिकार्डियल ग्ल्यान्ड भन्न मिल्छ। किवर्स ग्ल्यान्ड अथवा पेरिकार्डियल ग्ल्यान्ड भन्न मिल्छ। पेरिकार्डियल ग्ल्यान्ड किन भनेको भन्दाखेरि यसमा पेरिकार्डिया प्रेजेन्ट हुन्छ। तर कतै कतै पेरिकार्डिया भनेको नि के भन्दाखेरि चाहिँ यही एक्सक्रिटरी अर्गान हो, पेरिकार्डिया भनेको नि एक्सक्रिटरी अर्गान हो। अनि अर्को भनेको हो यो उनियो भनिहाल्यो, उनियो भनेको डाइजेस्टिभ ग्ल्यान्ड भनिहाल्यो। अनि अर्को भनेको अब हामीले चाहिँ के थाहा पाउनु पऱ्यो भन्दा यसमा सेन्स अर्गान के प्रेजेन्ट हुन्छ भनेर थाहा पाउनु पऱ्यो है। हो यहाँ चाहिँ के थाहा पाउनु पऱ्यो भन्दाखेरि सेन्स अर्गान्स भनेको धेरै यो केही हुँदैन कि एउटा चाहिँ हामीले सबभन्दा थाहा पाउनु पर्ने भनेको स्ट्याटोसाइस्टो। स्ट्याटो भन्दा बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ होइन स्ट्याटो भनेको मोसनमा नभएको के रेस्टमा भएको। अब यो भनेको के भन्छ भन्दाखेरि स्ट्याटोसाइस्ट भनेको ब्यालेन्सिङ अर्गान है, ब्यालेन्सिङ अर्गान हो, ब्यालेन्सिङ अर्गान हो। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अर्गान यो जुन मोलुस्कहरूलाई चाहिँ के गर्छ ब्यालेन्स प्रोभाइड गर्छ कि मेन्टेनिङ इक्विलिब्रियम हो। यो के भन्दाखेरि मेन्टेनिङ इक्विलिब्रियम भनेर बुझ्नु पऱ्यो, मेन्टेनिङ इक्विलिब्रियम भनेर बुझ्नु पऱ्यो होइन। मेन्टेनिङ इक्विलिब्रियम भनेको मतलब चाहिँ ठाडो रहन अथवा अडिग रहन चाहिँ मद्दत गर्छ। अर्को हामीले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ ओस्फेरिडियम भन्ने थाहा पाउनुपर्छ है त। ओस्फेरिडियम भन्ने थाहा पाउनुपर्छ। ओस्फेरिडियम भनेको कस्तो भन्दाखेरि चाहिँ केमो रिसेप्टर हो कि केमो रिसेप्टर हो। अथवा चाहिँ के पनि भन्न मिल्यो भन्दाखेरि अल्फ्याक्टो रिसेप्टर हो भन्नु पऱ्यो। यो चाहिँ खासमा अल्फ्याक्टो रिसेप्टर हो होइन, अल्फ्याक्टो रिसेप्टर हो। तर यसले के को काम पनि गर्छ भन्दाखेरि अल्फ्याक्टो रिसेप्टर हो, तर यसले चाहिँ केमो रिसेप्टरको काम गर्छ कि यसले चाहिँ के गर्छ भन्दाखेरि वाटरको पिएच मेजर गर्छ। अनि त्यसपछि आफू त्यहाँ जाने कि नै भनेर चेक गर्छ। अर्को भनेको यसमा आँखा हुन्छ कि है, आँखा हुन्छ। अब जस्तो यहाँ त देखायो जस्तो के हुन्छ भन्दाखेरि स्नेलको पनि यस्तो हुन्छ नि होइन। अब कतै कतै कार्टुनहरूमा देख्नुहुन्छ यस्तो हुन्छ नि त स्नेलको होइन। यो चाहिँ आँखा हो कि होइन, यो चाहिँ आँखा हो, यो चाहिँ आँखा हो। अब यो चाहिँ यसले यो स्टेक जुनमा प्रेजेन्ट हुन्छ नि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि ओम्याटोफोर भनिन्छ कि। अब आँखा कहाँ प्रेजेन्ट हुन्छ ओम्याटोफोरमा प्रेजेन्ट हुन्छ नि त। अनि कहाँ हुन्छ ओम्याटोफोरमा प्रेजेन्ट हुन्छ। अब यति जानेपछि भयो। अब अर्को कुरा हामीले के जान्नु पऱ्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ फर्टिलाइजेसन कस्तो हुन्छ है। फर्टिलाइजेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै यसमा के हुन्छ एक्सटर्नल फर्टिलाइजेसन हुन्छ है, एक्सटर्नल फर्टिलाइजेसन हुन्छ। अनि एक्सटर्नल फर्टिलाइजेसन हुँदै गर्दा यसमा चाहिँ के हुन्छ भन्दा लार्भल इन्डाइरेक्टली हुन्छ कि इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। इन्डाइरेक्ट डेभलपमेन्ट भन्नुको मतलब चाहिँ यसमा के आउँछ लार्भा आउँछ कि है, लार्भा आउँछ। अनि लार्भा भनेको तिनवटा लार्भा हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि भेलिजर भन्ने हुन्छ, अर्को भनेको जेलिडियम भन्ने हुन्छ, अनि अर्को भनेको चाहिँ ट्रोकोफोर भन्ने हुन्छ कि होइन, ट्रोकोफोर भन्ने हुन्छ। अब जेलिडियम भन्दा नि यसमा अलिकति स्पेलिङ बिग्रेछ, जेलिडियम होइन ग्लोकिडियम चाहिँ हो कि होइन, ग्लोकिडियम हो कि। हेर्नु एकचोटि ग्लोकिडियम चाहिँ हो जस्तो लाग्छ मलाई। अब ग्लोकिडियम चाहिँ के भन्दाखेरि यो एकदमै खतरा हो कि होइन। ग्लोकिडियम चाहिँ के गर्छ भन्दाखेरि यो चाहिँ खासमा एक्टोप्यारासाइटको रूपमा काम गर्छ कि, एक्टोप्यारासाइटको रूपमा काम गर्छ होइन। अनि एक्टोप्यारासाइटको रूपमा काम गर्छ भन्नुको मतलब चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यो फिसको गिल्समा गएर अट्याच हुन्छ कि होइन, गिल्समा गएर अट्याच हुन्छ। अनि त्यसपछि यहाँ त्यहाँबाट न्युट्रिसन लिएर चाहिँ के गर्छ भन्दाखेरि मेटामोर्फोसिस गर्छ कि, मेटामोर्फोसिस गर्छ अनि आफू ठुलो हुन्छ। ल यति जाने हुन्छ, यति जाने चाहिँ जति पनि पुग्छ सबै लगभग क्वेसनहरू मिल्ला होइन, सबै क्वेसनहरू मिल्ला। अरू त अब त्यस्तो केही छैन। अब चाहिँ हामीले यहाँ पलिस्टरको बारेमा त्यही पलिस्टर चाहिँ ठ्याक्कै यो थाहा पाउनु पऱ्यो। अब अलिअलि इम्पोर्टेन्ट क्वेसनहरू मैले भनिदिएको छु। अब पलिस्टरको बारेमा चाहिँ अलिकति एउटा कुरा चाहिँ पलिस्टरको बारेमा कहाँ गयो पलिस्टर चाहिँ एउटा कुरा चाहिँ भन्नुपर्ने होइन। पलिस्टरको बारेमा चाहिँ ल कहाँ छ पलिस्टर, हो पिङटाडा भल्ग्यारिस पलिस्टर। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हो यो ड्यामेज चाहिँ केले गर्छ भन्दाखेरि अब जस्तै एउटा बोरिङ स्पोन्ज भन्ने हुन्छ नि होइन, हो बोरिङ स्पोन्ज भन्ने हुन्छ कि, बोरिङ स्पोन्ज भनेको चाहिँ पोरिफेरामा बोरिङ स्पोन्ज भन्ने हुन्छ है। बोरिङ स्पोन्ज भनेको क्लायना हुन्छ कि, स्पोन्ज भनेको क्लायना हुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ क्लायनाले चाहिँ के गर्छ भन्दाखेरि सल्फरिक एसिड प्रोड्युस गरेर चाहिँ होइन, सल्फ्युरिक एसिड प्रोड्युस गरेर चाहिँ अब यसको के गरिदिन्छ भन्दाखेरि मेन्टल खाइदिन्छ क्या। यसको चाहिँ के गर्छ भन्दाखेरि मेन्टल खाइदिन्छ। यसको चाहिँ यो जुन पिङटाडा भल्ग्यारिसको जुन मेन्टल छ नि यहाँभित्र गुदी, यो गुदी चाहिँ खाइदिन्छ कि। हो यो गुदीले गर्दा हो फेरि यो पल केले सेक्रेट गर्छ भनेर सोध्छ। पल केले सेक्रेट गर्छ,
पल चाहिँ सेक्रेटेड बाई के भन्दाखेरि गुदी भनेको के हो मेन्टल है त ल गुदी भनेको चाहिँ मेन्टल हो सेल पनि सेक्रेट गर्ने मेन्टलले अनि गुदी पनि सेक्रेट गर्ने मेन्टल त एकदमै इम्पोर्टेन्ट रहेछ है अब मैले चाहिँ यो त पढाएँ कि अब हामीले चाहिँ यसो के गरौँ भन्दाखेरि चाहिँ यो इन्डियामा एलेन भन्ने इन्स्टिट्युट हजुरलाई थाहा होला होइन त्यसको मोड्युल पनि छ कि मसँग होइन त्यसमा चाहिँ के लेखेर चाहिँ हेरौँ है त ल अब मैले पढाएको कुराहरू रहेछ कि नै अनि यसमा चाहिँ के भन्यो भन्दाखेरि सेकेन्ड लार्जेस्ट फाइलम भन्यो ल अनि अर्को भनेको चाहिँ एक्वेटिक हुन्छ भने यही हामीले पढिसक्यौँ मोलेकुलोजी कन्कोलोजी पनि पढिसक्यौँ बायोलेट्रिकल सिमेट्रिकल हुन्छ यसमा चाहिँ असिमेट्रिकल हुन्छ किन भन्दा टोर्सनल हुन्छ ठ्याक्कै पढिसक्यौँ ट्रोपोप्लास्टिक हुन्छ अनि अर्गान सिस्टम हुन्छ भने पढिसक्यौँ यसमा क्याल्केरियस सेल्स हुन्छ भने पढिसक्यौँ भिसेरल मास पनि पढिसक्यौँ ठ्याक्क भिसेरल मासको माथि के हुन्छ मेन्टल हुन्छ भने ट्याक्कै पढिसक्यौँ मान्छे मेन्टल भनेको के गुदी भनेर पढ्यौँ अर्को भनेको यहाँ पनि के भने सफ्ट स्पोन्जी लेयर अफ स्किन यो मेन्टल र प्यालियम भने अनि अर्को भनेको चाहिँ यो चाहिँ मेन्टली के सेक्रेट गर्छ भने क्याल्कुलेस सेल मैले भन्थेँ नि होइन त्यो क्याल्कुलेस सेक्रेट गर्छ भने अनि सेल चाहिँ के हुन्छ क्याल्सियम कार्बोनेटले बनेको हुन्छ भने अर्को चाहिँ कोन्क्युलिन प्रोटिन त्यति चाहिँदैन यो चाहिँ क्याल्सियम कार्बोनेट चाहिँ चाहिन्छ मैले एउटा कुरा चाहिँ छुटाएँ हजुरलाई ठ्याक्कै यहाँनिर रहेछ एउटा कुरा चाहिँ के छुटाएँ भन्दाखेरि चाहिँ हो यो चाहिँ एकदमै सोध्छ है एकदमै इम्पोर्टेन्ट सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो च्याप्टरबाट चाहिँ यही होला बकल क्याभिटीमा के हुन्छ भन्दाखेरि रेस्पिङ अर्ग्यान हुन्छ कि होइन बकल क्याभिटीमा रेस्पिङ अर्ग्यान हुन्छ जस्तो डाइरेक्ट मौलिस्का भनेर सोध्दैन कि होइन पाइला भनेर सोध्छ कि पाइला भने त्यही भएर चाहिँ सबभन्दा पहिला मैले इक्जाम्पलमा फोकस गरेँ किन भन्दाखेरि चाहिँ तपाईँले फाइलमको सबै क्यारेक्टर्स त पढ्नुहुन्छ तर फाइलमको इक्जाम्पल नपढिसकेपछि चाहिँ कुन फाइलमको फाइलमको त सबै थाहा छ तर कुन फाइलमको अर्ग्यानिजम नै थाहा छैन त्यसो गर्दाखेरि क्वेसन नमिल्न सक्छ कि अब चाहिँ यसरी यहाँ पाइला भनेर सोध्छ नि हामीले चाहिँ के लगाउनु पर्यो रेडुला भन्ने हुन्छ अनि जुन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रेस्पिङ अर्ग्यान हुन्छ नि अर्को भनेको यो पनि छुटाएछ मैले रेस्पिरेसनले के गर्छ भन्दाखेरि टेनिडिया भन्ने अर्ग्यानिजम छ कि टेनिडिया भन्ने हुन्छ टेनिडिया भनेको गिल्स नै हो कि अरू केही पनि होइन टेनिडिया भनेको चाहिँ के हुन्छ मोलस्कामा चाहिँ रेस्पिरेटरी अर्ग्यान हो टेनिडिया भनेको चाहिँ मोलस्कामा रेस्पिरेटरी अर्ग्यान पनि बुझ्नु पऱ्यो अनि अर्को भनेको पल्मोनरी स्याक है त्यो चाहिँ पल्मोनरी स्याक भनेर ठ्याक्कै बुझ्नु पऱ्यो पल्मोनरी स्याक हुन्छ अथवा यो टेनिडिया भनेर ठ्याक्कै बुझ्दा भइहाल्यो सर्कुलेटरी सिस्टम ओपन टाइप हुन्छ त मैले भने हेमोसाइन प्रेजेन्ट हुन्छ यो भने मैले सबै अनि यो सेपालपोडमा चाहिँ कोइनाको जात्रा हाँडीगामा यो पनि भने अर्को भनेको हेमोसिल हुन्छ हेमोसाइन प्रेजेन्ट हुन्छ यो एक्सक्रिटरी सबै हो यो पनि छुटाएको छु एक्सक्रिटरी अरू म्याटर भनेको के भन्दाखेरि एमोनिया हुन्छ यो कुन भनेर थाहा पाउनुलाई चाहिँ एउटा ट्रिक छ के ट्रिक थाहा पाउनु पऱ्यो भन्दाखेरि जुन चाहिँ धेरै पानीमा बस्छ नि होइन अब धेरै पानीमा बस्नेले चाहिँ एमोनिया सेक्रेट गर्छ कि एमोनिया सेक्रेट गर्छ एमोनिया भनेको चाहिँ के भन्दाखेरि टक्सिक सब्सटेन्स हो होइन यसलाई डिजल्भ गर्नलाई चाहिँ धेरै पानी चाहिन्छ कि अब जस्तो अर्ग्यानिजमसँग पानी छैन भने चाहिँ यसलाई डिजल्भ गर्दा त्यो डिहाइड्रेसन भएर मर्छ कि त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि यो जहाँ धेरै पानी छ नि त्यहाँ चाहिँ टक्सिक सब्सटेन्स त्यो एमोनिया सेक्रेट हुन्छ अब लिस्ट टक्सिक भनेको कुन भन्दाखेरि चाहिँ हामीले यो पनि सोध्छ लिस्ट टक्सिक भनेको चाहिँ युरिक एसिड हो होइन भनेपछि जहाँ पानी हुँदैन नि जस्तो चराहरू आकाशमा उड्छ पानी हुँदैन नि होइन रेप्टाइल्सहरू पनि पानी नभएको ठाउँमा बस्छ तिनीहरू चाहिँ के गर्छ भन्दा युरिक एसिड सेक्रेट गर्छ अनि मोडरेट वाटर जुन मान्छेमा हुन्छ नि त्यसले चाहिँ के सेक्रेट गर्छ भन्दा युरिया सेक्रेट गर्छ त्यही भएर अब अर्को क्वेसन एउटा अर्थबाट सोधिरहन्छ कि वेल फेड अर्थम एक्सप्रेस बाई भनेर सोध्छ वेल फेड भन्नु भने एमोनियोटेलिक भन्ने अर्को भनेको नर्मल भन्नु भने युरियोटेलिक भन्ने मस्टली भनेको युरियोटेलिक हुन्छ अर्को भनेको आई हुन्छ स्ट्याटोसिस्ट हुन्छ ओस्पेरिडियम हुन्छ अनि यो जेनरली डायसियस यो चाहिँदैन त्यस्तो अनि मस्टली डाइरेक्ट ट्रोकोफोर लार्भा हुन्छ ट्रोकोफोर भनेको कमन लार्भा रहेछ अनि अर्को ग्लुकिडियम भनेको के भन्दाखेरि एक्टोप्यारासाइट ल यति नै छ अब यो इन्डियामा चाहिँ यत्रो पढ्नुपर्छ भने चाहिँ हामीले त केही पढ्नै पर्दैन यहाँ अनि यो पनि भनिदिएँ मैले यो पनि भनिदिएँ त्यो लोलीको भनेको स्क्रिनी भनिदिएँ हो यो चाहिँ थाहा पाउनु पऱ्यो मेरो नहुँदो रहेछ अर्को चाहिँ अरू चाहिँदैन यो पिङ्क टाढा चाहिँ भनिदिइसकेँ मैले अनि अर्को भनेको पाइला भनिदिएँ डेन्टेलियम भनिदिएँ अनि अर्को भनेको काइटेम भनिदिएँ ल यति चाहिँ हो है यति जानु पऱ्यो भिडियो अलिकति लामो भए पनि मैले सबै कुरा बुझाउन खोजेको छु होइन अब यति चाहिँ बुझ्नु होला ल सबैलाई धन्यवाद भिडियो हेरिदिएकोमा